पर्छ यतिलाई मात्रै भनिराखेँ, म लामो जान्न। तर एउटा कुरो म यहाँनिर भन्न चाहन्छु, आदरणीय मनप्रसाद सर हुनुहुन्छ यहाँ। लिम्बू मुन्दुममा याहाङ सेमा मुन्दुम भन्छ, सबभन्दा ठुलो मुन्दुम याहाङ सेमा मुन्दुम। यो चाहिँ सृष्टिको वर्णन भएको। यसमा एउटा पहिलो मुन्दुमको गीत आउँछ, फेदाङमाले त्यो गीत भन्छ, मुन्दुम भन्छ। यो इक्सागेन खाम्बेक भनेको चाहिँ पृथ्वी भनेको सोझो अर्थमा। अस्ति म मेरो प्रिय विद्यार्थी साथी योगेश, हामी बिबी मुरुङला सरलाई भेट्न गएको थियौँ। उहाँलाई मैले यो कुरा सोधेँ, इक्सागेन खाम्बेक भनेको वास्तविक अर्थ के हुन्छ भने उहाँले भन्नुभयो यो एउटा माटोको गोला हो, माटोको गोलो हो जो घुमिरहन्छ भन्नु खोजेको खासमा चाहिँ। तर यसलाई पृथ्वीको अर्थमा लिन्छौँ भने त्यति बेला मेरो मनमा चाहिँ टक्क आयो, प्रकृति च्याप्टो छ भनेर हजारौँ वर्षसम्म चल्यो। ग्यालिलियो कोपर्निकसहरूले जब यो होइन, यो त सूर्यको वरिपरि पृथ्वी घुम्छ, यो गोलो छ भनेर जब साइन्टिफिक रिजन दिन थाले, अनि मात्र बिस्तारै आर्यभट्टहरूले भने। तर मुन्दुममा त इक्सागेन खाम्बेक भनेर गोलो माटाको डल्ला त पहिल्यै भनिसकेको रहेछ, पृथ्वी गोलो छ भन्ने कुरा। र हजारौँ वर्षको मुन्दुममा विज्ञानका यी सङ्केतहरू देख्दा म छक्क परेँ। हामी त्यो दिन मुन्दुमबारे धेरै कुरा गऱ्यौँ र अझै पनि यस्ता कुराहरू रहेछन् जो कुरो खोज्नुपर्ने हुन्छ। र यो तङसिङ जुन आजको, अब एउटा तङसिङ शब्द जुन छ, तङसिङ शब्दलाई दुई प्रकारले बुझौँ। अर्थगत रूपमा तङसिङ भनेको अनुष्ठान हो, जो आज भइरहेछ यो एउटा अनुष्ठान, यो पनि एउटा तङसिङ हो। अब यो अनुष्ठान गर्दाखेरि आँगनमा एउटा बाँसको लिङ्गो गाडिन्छ। त्यो गाडिँदाको फेदमा एउटा फुर्लुङ जस्तो बनाइन्छ, माटोले गाड्ने दुईवटा हुन्छ। त्यो एउटा केटीको अथवा एउटा स्त्रीको प्रतीक, एउटा पुरुषको प्रतीकको रूपमा त्यहाँ राखिएको हुन्छ। त्यसलाई पनि तङसिङ भन्छ। त्यसलाई पनि तङसिङ भन्छ, एउटा अनुष्ठानको रूपमा, त्यो एउटा सामग्रीको रूपमा। अब यो तङसिङ चाहिँ कस्तो तङसिङ हो त, मलाई त्यो जान्न थियो। र लोककथाले हामीलाई जहिले पनि बाटो देखाउँछ, सतर्क गराउँछ, हामीलाई भविष्य देखाउँछ। अनि लोककथाले भनेका कुराहरू यदि हामीले मान्यौँ भने आज प्रकृतिलाई हामी जे गरिरहेका छौँ त्यो गर्ने छैनौँ। त्यसै कारणले गर्दा लोककथामा भएका ती कुराहरू, किनकि प्रकृति अनि साहित्यको बिचमा, अथवा प्रकृति साहित्य मानिस हामी व्यक्ति जुन छौँ यसको बिचमा जुन एउटा सूत्र पस्छ त्यो चाहिँ लोक तत्त्व नै हो। हामीले जति लोकलाई बुझ्छौँ उति नै हामी प्रकृतिलाई पनि बुझ्दै जान्छौँ। हामीलाई अहिले लाग्छ त्यो रुखपात र म भन्ने दुईवटा एउटा बाइनरी जुन विचार छ हामीमा, त्यो प्रकृति र म भन्ने विचार छ। तर म स्वयं प्रकृति भन्ने विचार अझसम्म पनि आइसकेको छैन हामीलाई। तर तङसिङ यो कविता सङ्ग्रहले म स्वयं प्रकृति हुँ भन्ने कुरा उठाएको छ। हामीलाई सबै हरियो लाग्छ, सबै मिलेको लाग्छ, व्यवस्थित लाग्छ, सन्तुलित लाग्छ। तर ती कति सन्तुलित छन् र कति हरियो छ भन्ने कुरो आँखा चिम्लेर हेर्दा हामी स्पष्ट देख्न सक्छौँ। हाम्रा वरिपरि मात्रै यी हरियो हुन्, तर औसत रूपमा संसारमा सबै डढेलो लागिसकेको छ। तपाईँहरूलाई मैले बिहान एउटा रिसर्च आर्टिकल पढ्दै थिएँ, तपाईँले गुगलमा पनि हेर्न सक्नुहुन्छ। हामी गुगलमा हरेक कुरा सर्च गर्छौँ। एउटा कुरा सर्च गर्दाखेरि 2009 को रिपोर्ट, गुगलको रिपोर्ट अनुसार एउटा कुनै कुरो गुगलमा सर्च गर्दाखेरि 0.2 कार्बन प्रड्युस हुन्छ। भन्नुहोस् गुगलमा हामी कति प्रड्युस गर्छौँ, कति सर्च गर्छौँ र कति कार्बन प्रड्युस हुँदैछ। इमेलमा दुनियाँभरका इमेलहरू थुप्रेका हुन्छन्, स्पम इमेल के दुनियाँभरका थुप्रेका हुन्छन्। ती थुप्रिएका इमेलहरूले पनि कार्बन प्रड्युस गर्छ। यसो मात्र होइन कि घरमा डडेल लाउँदा धुवाले मात्रै कार्बन हुन्छ भन्ने होइन। यहाँसम्म कि इको क्रिटिसिजम एउटा स्टडीको एउटा भाग छ जसलाई इको लिङ्ग्विस्टिक्स भन्छ। इको लिङ्ग्विस्टिक एउटा अप्लाइड लिङ्ग्विस्टिकको भाग पनि हो। यसले भन्छ हाम्रो भाषा, हाम्रो विचारले पनि पर्यावरण प्रदूषित हुन्छ। त्यहाँ प्रश्न गरेको छ, पहिला पर्यावरण प्रदूषित हुन्छ कि भाषा प्रदूषित हुन्छ? सबभन्दा पहिला भाषा प्रदूषित हुन्छ। मेरो घर, हामी विवेकशील प्राणी, हामी मनुष्य जाति,
यो प्रदूषित भाषा हो। हामी यसो भन्छौँ र नै प्रकृति तल छ। पहिला भाषा प्रदूषित हुन्छ अनि त्यसले प्रकृतिलाई प्रदूषण गर्छ। इको लिङ्ग्विस्टिक्सले त्यो भन्छ। त्यसै कारणले गर्दा परिवेश विमर्शमा यसलाई हामीले हरित भाषा भनेर पढिरहेका छौँ। र राजा पुण्यनी, कवि राजा पुण्यनीको जुन यो तमसिङ कविता छ, मैले विशेष गरी यसैलाई आधार मानेर हेरेको छु। यदि यो पहाड, खोला, पर्वत, ढुङ्गा, माटो बोल्न सक्ने भए, हामीलाई यसले आफ्नो इतिहास बताउन सक्ने भए, यसले हाम्रो वास्तविक उत्पत्ति कहाँ छ, के छ भन्ने कुरो बताइदिने थियो। यिनीहरू चुपचाप बसिरहेछन्, हामी शोषण गरिरहेछौँ। याद गर्नुहोस्, प्रकृति पनि अनन्त भण्डार होइन, प्रकृतिको पनि एउटा सीमा छ। कुनै सीमामा गएर यहाँ भएका खनिज पदार्थहरू, यहाँ भएका प्राकृतिक सम्पदाहरूको अन्त हुनेछ। अनि हामी त्यसका लागि फेरि अर्को पेन्डोरा ग्रह जस्तो खोज्नुपर्ने हुन्छ। एलन मस्कको किताब पढिहाल्नुहोस्, एलन मस्कले दिएको पढिहाल्नुहोस्। अब स्पेस ट्राभलिङ हुँदैछ, किन पृथ्वीमा त्यो खनिज पदार्थ सक्दैछ। हामीलाई त त्यो साइन्स फिक्सन जस्तो लाग्छ, मुभी जस्तो लाग्छ, तर रियल फ्याक्ट हुँदैछ। पृथ्वीमा अबको 100 वर्ष, 50-60 वर्षपछि पृथ्वीमा बस्ने मानिसहरू कम हुन्छन्। अस्ति मलाई योगेशले पनि सोधेछ, सर तपाईँ के भन्नुहुन्छ यसमा? तर हामीलाई त हरियै लाग्छ, सब कुरो सही लाग्छ। तपाईँले, मैले पिएचडी गर्दाखेरि म यहाँको इन्भाइरोमेन्टल डिपार्टमेन्टसँग डुलेँ। सिलगढी डुल्दाखेरि सिलगढीमा हावामा 20% अक्सिजन हुनुपर्छ, 16% अक्सिजन मात्रै, 2% घटिसकेको सिलगढीमा। तपाईँले सिलगढी बजार डुल्नुहोस्, घरमा आउनुहोस्, यसो गरेर रुमालले छान्नुहोस्, त्यो कालो हुन्छ, त्यहाँ कार्बन बेसी। अब फेरि सिटी सेन्टरदेखि उता स्वात्तै जानुहोस्, एनभ्यूको साइड पुग्नुहोस्, अर्कै प्रकारको चिसो हुन्छ एनभ्यूमा, किनकि रुखपात त्यहाँ धेर छन्। यो हाम्रो अगाडि भइरहेको घटनाहरू हो। र तमसिङ कविता सङ्ग्रह जुन राजा पुण्यनीको छ, यो यसमा उठेका खारोन भनेको जोखना के छ त भन्ने कुरा म यहाँ केही कुरा राख्दछु। र आदरणीय सुभाष दीपक सरले राजेन्द्र भण्डारी सरको एउटा अन्तर्वार्ता लिनुभएको छ। त्यस अन्तर्वार्तामा उहाँले एउटा प्रश्न गर्नुभएको रहेछ, तपाईँको कवितामा ईश्वर छ? मलाई त्यो बडो मजाको लाग्यो त्यो प्रश्न। अनि त्यही प्रश्नलाई मैले बनाएर तपाईँको कवितामा प्रकृति छ भनेर प्रश्न बनाएर पुण्यनीको कविता पढेँ। सबभन्दा पहिले मेरो आफ्नो पूर्वाग्रहलाई हटाएँ, प्रकृति हरियोलाई मैले हटाएर खालि कवितै मात्रै हेरेँ, किनकि मेरो पूर्वाग्रह जान्छ त्यहाँनिर। म पूर्वाग्रही हुनु हुँदैन। फेरि तमसिङ भनेपछि म एउटा लिम्बू मान्छे, भित्रको ममा पनि त्यो एउटा किराँती खुन छ, त्यसले मलाई तान्छ। त्यसले ए हाम्रो तमसिङ हो, मैले राम्रो छ भनिदिनुपर्छ भन्ने एक प्रकारको त्यो भित्र पस्छ। तर त्योबाट पनि जोगिने थियो मलाई। मैले हेर्दाखेरि यहाँ भएका तपाईँको कविता आज विमोचन हुन्छ, किताब पुस्तकमा पाउनुहुन्छ। पहिलो कविताले नै तपाईँलाई तान्नेछ। सबभन्दा प्रथम कविताले नै तपाईँलाई यसले तान्नेछ। म यो कवितालाई अलिकति सानो कोट गर्न चाहन्छु। जङ्गली फुल, जसलाई घरले कहिले नजिक ल्याएर रोपेन, गाउँले कहिले एक कप चिया सोधेन, सहरले कहिले नाम समेत सोधेन। जुन माटोमा फुलेको थियो त्यो माटोमा अरूको इतिहास उभिने ठाउँ थियो। जुन हावाले छोएर गयो उसलाई, त्यही उसको हिँडिरहेको आदिम घाउ थियो। प्रकृतिको जुन दुःख, प्रकृतिको जुन यथार्थ कुरो यहाँ लेखिएको छ। अब एउटा कुरो म मेरो अगाडि बसिरहनुभएका कविहरूलाई पनि म भन्न चाहन्छु, इफ यु राइट इन रियालिटी, तपाईँ कवितामा यथार्थ वा तथ्य लेख्नुहुन्छ भने द्याट इज नट पोएट्री, त्यो कविता हुँदैन। यथार्थ त जसले पनि लेख्न सक्छ नि। एउटा नेताले भाषण दिँदा पनि यथार्थकै कुरा गरिरहेको हुन्छ, भर्सक हामी त्यसलाई यथार्थ मान्छौँ, हुँदैन है। रियालिटी लेख्दैमा कविता हुँदैन। तब रियालिटीलाई जब तपाईँ एक्सपिरियन्स गर्नु हुँदैन तबसम्म त्यो कविता हुँदैन। यसका लागि तपाईँहरूले ताओ फिजिक्स बुद्धिज्मको एउटा सेक्ट छ, ताओइजम छ। त्यहाँनिर उनीहरूले के भन्छन् भने यो माछा पक्रिने त्यो बकेटको उदाहरण दिएको छ। त्यो माछा पक्रिने बकेट माछाको लागि हो, तर जब माछा त्यहाँभित्र पर्छ हामी बकेट भुल्छौँ, माछा मात्र याद गर्छौँ। त्यसै कारणले शब्द पनि आफ्नो विचार, आफ्नो धारणा व्यक्त गर्नको लागि हो।
त्यसको कन्टेन्ट चाहिँ त्यो शब्द इम्पोर्टेन्ट होइन, त्यसको लागि हामी सहयोग लिन्छौँ। जब हामी आफ्नो विचार धारणा पाउँछौँ त्यति बेला हामी शब्द बिर्सन्छौँ। राजेन्द्र भण्डारी कविता त्यही छ नि, फर्क शब्द त्यहाँदेखि उता अग्लकै जानु छ भने शब्दभित्र पसेर आउने के हो त, कविहरूले विचार गर्नुपर्ने हुन्छ। यहाँ यो ग्रिन भाषा अथवा हरित भाषाले पनि यही कुरा राख्छ। अर्को कुरो, कविता इको पोएट्री भनेर सबैले लेखिरहेका छन्, म पढिरहन्छु, तर प्रकृतिको 3-4वटा कुरा आउँदैमा है, हरियो पर्यो वनपाखा भन्दैमा, डढेर लाग्यो प्रदूषण भयो भन्दैमा त्यो इको पोएट्री हुँदैन। त्यस्तो त सुरुदेखि लेखिएको छ नि त। तपाईँले ज्ञानदिल दासको उदय लहरीदेखि लिएर गिरीदेखि आउँदै लेख्नुभयो भने प्रकृतिको हरेक कुरा लेखिएको छ। नेपाली साहित्य सम्मेलनद्वारा प्रकाशित सम्मेलन कविता सङ्ग्रहमा मैले धेरै कविता यस्तो पाएको छु, मैले पिएचडी गर्दा त्यो निकालेको छु। प्रकृति केन्द्रित छ तर परिवेश कविता त्यो छैन। उसमा परिवेश कविता हुनको लागि के हुनुपर्छ त भन्दा यसको भाषा नै हरियो हुनुपर्छ। ग्रिन स्पिरिचुअलिटी ग्रिन इको लिङ्ग्विस्टिक्सहरूले त्यो भन्छ, यसको भाषा नै ग्रिन हुनुपर्छ। अच्छा, ग्रिन भाषा के हो? मैले अस्ति पनि आफ्नो टकमा पनि भने थिएँ, ग्रिन इज नट कलर, यो ग्रिन कलर होइन, यो जीवनको चिन्ह हो। यसै कारणले गर्दा सृष्टिको आख्यान जुन छ, मुन्धुम जसलाई भन्छौँ हामी, सृष्टिको आख्यान जुन छ त्यो आख्यान याहाङसेमा मुन्धुम अनेक प्रकारका छन्, तोङसिङ अनेक प्रकारका छन् लिम्बूहरूमा। अब यो आज भइरहेको तोङसिङलाई कुन तोङसिङ अन्तर्गत राख्ने त? त्यो पनि छ। मरेको मान्छेको तोङसिङ अलग्गै हुन्छ, जिउँदो मान्छेको तोङसिङ अलग हुन्छ, समूहमा गर्ने तोङसिङ अलग हुन्छ, अलग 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 हुन्छ तोङसिङ। तर यसलाई चाहिँ हामी, म जहाँसम्म राइट छु, मनप्रसाद सर हुनुहुन्छ यहाँ, यसलाई तोङसिङ तकमा भन्दा ठिक हुन्छ भन्ने मन लाग्छ। तोङसिङ तकमा चाहिँ त्यो तोङसिङ हो जसले प्रकृतिको हरियालीको लागि, जीवित अनि मृत्युलाई छुट्याउनका लागि, समग्रमा ऐक्य भाव ल्याउनका लागि गरिने तोङसिङलाई तोङसिङ तकमा भनिन्छ। अब यो तोङसिङ शीर्षकको जुन कविता सङ्ग्रह छ, यसमा तोङसिङले उठाएका कुराहरू जुन छन् है, त्यो विचार गर्नुहोस् तपाईँ। म कवितामा यो छ, यस्तो छ, उस्तो छ भन्दिनँ कि तपाईँले घरमा गएर पढ्नुपर्ने हुन्छ। मैले अहिले नै तपाईँले एउटा चस्मा लगाइदियो भने भोलि त्यही चस्माले तपाईँ यो कविता हेर्नुहुन्छ। यो त मेरो पठन मात्रै, पठन गर्ने आफ्नै हुन्छ। तारमा बसेको चरा घरि उडु उडु गर्छ, घरि बसु बसु गर्छ, आखिर किन यसो गर्छ त्यो चरा तारको तारमै बसेर? विचार गर्नुहोस् है, प्रश्न गरेको। किनभने सधैँ तारमा बसेर चराले आफ्नो सपना काटिएर झरेको एउटा उदास हाँगालाई देख्छ। यति मात्रै छ कविता, आख्यान सक्यो यहाँबाट। यहाँदेखिको उता जुन स्पेस जुन छ, हेर्नुहोस्, एउटा कुरा न्यारेटोलोजी पढ्दाखेरि तपाईँहरू कविहरू सबै हुनुहुन्छ, कविहरूलाई यो कुरा थाहा पनि हुँदैन वास्तवमा हो भने। अब समालोचकहरूलाई चाहिँ यो कुरा विचार गर्नुपर्ने हुन्छ। कविले कविता लेख्नु मात्रै हो, कविता लेख्नु मात्रै हो, लेख्छन्। कविले कविता सृजना गर्दाखेरि त्यहाँभित्र उसको त्यो चेतना अटोमेटिकली न्यारेटर भएर बसेको हुन्छ। कविताभित्र म शब्द प्रयोग होस् नहोस्, तर त्यो न्यारेटर त्यहाँभित्र पसेको हुन्छ। त्यो कहाँभित्र आफै लुकेर त्यसले कविता भनिरहेको हुन्छ। अब यो चाहिँ समालोचकले हेर्नु पर्यो। यो कवितामा म भन्ने शब्द कहीँ पनि छैन। तारमा बसेको छ चरा, उडु उडु गर्छ, घरि बसु बसु गर्छ, आखिर किन यसो गर्छ त्यो चरा तारको तारमै बसेर? प्रश्न गर्दैछ कसैले, त्यो न्यारेटर को कहाँ छ? वाट इज द लोकेसन अफ द्याट न्यारेटर? कवितामा त्यो न्यारेटर बस्यो, यो भित्र बसेर प्रकृतिमय भए। हेर्नुहोस् है, कविले आफ्नो जुन न्यारेटर आफूभित्रको जुन अर्को छ, जुन न्यारेटर जुन छ, वाचक जुन भनौँ, उसलाई प्रकृतिमय बनाएर प्रत्येक शब्दभित्र लगाएको छ। यो न्यारेटर यसरी छरिएको छ भनौँ न। अनि कहाँ बसेर त्यसको लोकेसन पाउन गाह्रो हुन्छ। कहाँ बसेर जसले यो कविता भन्दैछ भने लोकेसनलाई फोकस गर्नु चाहिँ हामीलाई गाह्रो हुन्छ। तर शब्दका पछाडि कुद्यौँ भने त्यसले लिएको जुन संरचना छ त्यहाँभित्र त्यो न्यारेटर लुकेको छ। अनि उसले त्यहाँबाट यो कुरा भन्दैछ, किनभने सधैँ तारमा बसेर चराले आफ्नो सपनामा काटिएर झरेको एउटा उदास हाँगालाई देख्छ।
भनेपछि चरा अब यहाँनिर चराको त्यो वेदना मात्रै छैन, स्थिति पनि छ समयको। हामी के गरिरहेका छैनौँ प्रकृतिलाई। त्यस कारणले गर्दाखेरि तङसिङ कवितामा उठेको थुप्रै कुराहरूमा एउटा कुरा चाहिँ हो यसको भाषा। नोइङ इज इम्पोसिबल विदाउट सिइङ। यो ताओ फिजिस्टको मैले कोट गर्दैछु। All knowledge has its origin in seeing. Knowing and seeing are those found generally united in Buddha's teaching techniques. पहिला देख, हेर, अनि त्यसलाई अनुभूत गर, अनि तिमी जान्दछौ। तर सुनेका भरमा चाहिँ हुँदै प्रकृति प्रदूषित हुँदैछ, अरे डढेलो लाग्यो, अरे कतिले मलाई सोधी कविता पनि लेखेका छन्। एक थाक कविता पठाइदिए, त्यसको बादमा 3-4 महिनापछि एउटा कविता सङ्ग्रह पनि आएको थियो। त्यस्ता पनि हुन्छ। म आलोचना गर्नुपर्ने ठाउँमा आलोचना गर्छु, किनकि म व्यक्तिको आलोचना होइन, कृतिको आलोचना। कृति मेरो हातमा परेछ त त्यहाँ कविको केही पनि लाग्दैन, त्यो मेरो पठन हो, अनि म त्यसको आलोचना गर्छु। मैले भने यो तपाईँको त भएन, केही लेखिदिनुहोस् भन्नुभएको थियो मलाई। म सक्दिनँ यसमा लेख्न। मैले सिधै भने म सक्दिनँ यसमा लेख्न, तपाईँको त साइन्सका शब्दहरू छन्, कविता छैन। कविता हुनु पऱ्यो नि, अनि पो मजा आउँछ त पढ्दाखेरि। त्यसको पहिला जान्नु पनि थुप्रै तरिकाको हुन्छ नि त, होइन? जान्नु भनेको के हो? मैले रक्सी खानुहुन्छ, रक्सी खाने चिज हो, खानुहुन्छ भनेर पनि त जान्नु हो। तर मैले चाहिँ खानु हुँदैन, त्यसले असर गर्छ भनेर जान्नु अर्कै जान्नु हो नि फेरि। त्यसको प्रकृतिलाई बुझ्नु, प्रकृतिलाई जान्नु पनि इज भेरी इम्पोर्टेन्ट। कसरी जान्दछौ तपाईँ, कसरी जान्नुहुन्छ? र कवि यदि साँच्चै इको पोएट्री लेख्छ भने उसले प्रकृतिलाई आफूभित्र पनि अनुभूत गरेको हुनुपर्छ, अनि मात्रै त्यो कविता हुनसक्छ, नभए कविता अगाडि बढ्न सक्दैन। अब मेरो समय छ, म धेरै तपाईँलाई अल्मलाउँदिनँ। एउटा कवि राजा पुण्यनिका हुनुहुन्छ पनि, सजेसनको रूपमा म उहाँलाई पनि म 2-4 कुरा राख्न चाहन्छु। यहाँ तपाईँले तङसिङलाई घर लगेर पढ्नुहोस्। यहाँ भएका मसिनादेखि लिएर लामा कविताले तपाईँको भित्रको त्यो प्रकृतिलाई छुएन भने त्यो मान्छेले बित्थामा बोलेछ भनेर भन्नुहोस्, तर छुएछ भने चाहिँ हो भनेर विचार गर्नुहोस्। तर एउटा कुरा म यहाँ के कुरा राख्न चाहन्छु भने, द मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट्स अफ इको पोएट्री इज ल्याङ्ग्वेज, एन्ड यो इट इज कल्ड इको ल्याङ्ग्वेज। यसलाई इको ल्याङ्ग्वेज भनिन्छ। कविहरू यसमा इको पोएट्री लेख्दाखेरि बहुत अरू सबै कविहरू नै भन्छु, हुन त अब पाठकको आफ्नो एउटा पर्सेप्सन हुन्छ है, तर कविता पढ्दा चाहिँ पाठकको जुन एउटा मानसिक परिवेश हुन्छ, जुन निर्माण हुन्छ, त्यसमा चाहिँ चोट पर्नु हुँदैन नि। यदि त्यसमा चोट पर्छ भने त्यो कविता सधैँभरि नराम्रो लागिरहन्छ पाठकलाई। पाठकको मनोविज्ञान पनि त्यो हुन्छ। इको पोएट्रीमा पनि कवितामा हुने जुन शब्द जुन छ त्यो नितान्त प्रकृतिलाई बोकेको हुनु पर्यो, अनि त्यो एक ठाउँमा पुगेपछि शब्द छुटिन्छ, त्यसले बोकेको धारणा चाहिँ पाठकले ग्रहण गर्दै जान्छ। यो अलिक एकदम अघि प्रवीण सरसँग कुरा हुँदै थियो, रिडिङ अल्सो साइन्स भन्ने कुरा, त्यो पठनमा पनि यो कुरा आउँछ। र मैले परिवेश कविता अथवा त्यो प्रकृतिबारे लेखिएको कविता, भलै त्यो प्रकृतिपरक अथवा परिवेश कविता इको पोएट्री होस् नहोस्, एउटा कवितामा शब्दले आफ्नो के भनौँ, शब्द केन्द्रित हुन खोज्छ भने एउटा शब्द नि है, अथवा त्यसले आफ्नो हेजोमनी देखाउन खोज्छ भने एउटा लाइनमा एउटा पदमा एउटै शब्द पनि, यस्ता शब्द हुन्छन् जो अरू शब्द चाहिँ तँ केही पनि होइनस् म मात्रै हो भन्ने पनि उठेको हुन्छ शब्दले। त्यस्तो शब्द छन्, त्यो कवितामा ब्यालेन्स हुँदैन। हेर्नुहोस् है, छन्द भनेको, म सरलाई हामी सोध्थ्यौँ, सरले भन्नुहुन्थ्यो छन्द भनेको चाहिँ त्यो गुरु लघु गुरु मात्रै होइन छन्द। कविताभित्रको शब्दमा आफै छन्द हुन्छ, अनि त्यो शब्दले बोक्ने जुन पावर जुन शक्ति हुन्छ त्यसले मिलाएर राखेको हुन्छ। यहाँनिर
प्रत्येक शब्दको आफ्नै एउटा सीमा हुन्छ र एउटा ठाउँमा पुगेपछि त्यो शब्द सीमा उता जान सक्दैन। त्यहाँदेखि उता पाठकले केवल धारणाहरू मात्रै बोकेर गएको हुन्छ। याद गर्नुहोस् है, धारणालाई मात्र अगाडि लिएर अगाडि लान्छ। र माई गुड सजेसन के छ भने यो कविताको एल्गोरिदम खोज्दै जाँदा म तङसिङ कवितासम्म पुगेँ। हुन त यो एक प्रकारको एक्सपेरिमेन्टल पोएट्री, अस्ति राजा दाजुले पनि भन्नुहुँदै हिजो आज पोएट्रीको निकै फर्म परिवर्तन भइसकेको छ है। हामीलाई ठाडो देख्ने मात्रै कविता जस्तो लाग्छ, तेर्सो देख्ने कविता जस्तो लाग्दैन, तर यो कविता छ। तर कवितामा प्रयोग भएका कतिपय शब्दहरूले मन परेन कि कसो ती शब्दहरूले एउटा जुन रिडिङ, त्यो एउटा पठनको जुन एउटा प्रभाव हुन्छ, एउटा फ्लो हुन्छ, त्यसमा एकछिन रोक्याउँछ, एउटा त्यसले पज दिन्छ क्या। अनि सोच्नु लगाउँछ यो शब्द यहाँ प्रयोग नभएको भए भन्नु लगाउँछ। त्यसको विकल्पमा यो शब्द भएको भए यो आउँथ्यो त्यसमा भन्ने हुन्छ। किनकि हेर्नु, शब्द भनेको डिक्सनेरीमा हुने शब्द हो, जसको कुनै एउटा पर्टिकुलर अर्थ हुन्छ, त्यो शब्द हो त्यो। तर त्यही शब्द जब वाक्यमा आउँछ त्यो पद हुन्छ। त्यति बेला शब्द हुँदैन, त्यो व्याकरणको हिसाबले त्यो पद हुन्छ, अक्षर बनिन्छ, पद हुन्छ। अनि त्यो फेरि त्यसले आफै एक्लै अर्थ दिँदैन, अरूसँग त्यसले दिएको हुन्छ। सिम्पल उदाहरण, म घर जान्छु, त्यो घरको अर्थ चाहिँ म र जान्छुले गर्दा भएको हो, त्यो घर आफैले गर्दा भएको होइन। यो कन्टेक्स्ट जुन सन्दर्भ हुन्छ व्याकरणमा, कविताको पनि आफ्नै पोएटिक्स हुन्छ नि है। एउटा कविताको आफ्नै पोएटिक्स हुन्छ, आफ्नै काव्यशास्त्र हुन्छ। त्यहाँभित्र ती शब्दहरू कोही बेला हल्लिरहेका हुन्छन्। र मैले कतिवटा कुरा यहाँ पाएँ र म आदरणीय कवि राजा पुन्यानीजीलाई यो कवितामा चाहिँ, यो तङसिङ कविता उहाँले जेन्युनली लेख्नु भएको कविता छ, राम्रो कविता छ। यसमा त्यो तङसिङको आधार पनि छ है। तर फेरि तङसिङ आउँछ भने यो तङसिङ अर्कै होस् भएर पनि अर्कै भएर आओस् भन्ने मलाई मेरो सजेसन पनि छ। किनभने यहाँ भएका कतिपय शब्दहरू म पछि छुट्टै भनौँला राजाजीलाई, एउटा सजेसन मात्रै हो यो। तर जुन तङसिङको जुन आख्यान छ, सृष्टि जुन आख्यान छ, त्यो आख्यानलाई चाहिँ यसले ग्रहण गरेको चाहिँ छ, यति चाहिँ म भन्न सक्छु। हेर्नुहोस्, कसैले कुनै कवितामाथि केही लेख्नको लागि, बोल्नको लागि भनेपछि त्यहाँ भएका सबल पक्षलाई मात्रै हेरेर दुर्बल पक्ष लुकाउने धर्म चाहिँ मसँग छैन, म सक्दिनँ भने। अनि मैले देखेका कुरा, म राजा दाजुलाई मैले पहिला भनेको थिएँ, म यसको एल्गोरिदम चाहिँ खोज्छु है दाजु भनेर। हुन्छ भाइ, तपाईँले जे पाउनुहुन्छ त्यो चाहिँ भन्नुहोस् भने। अरू कविता तपाईँले फिक्सन कविता हो यो, याद गर्नुहोस्। हिजो चाहिँ नोट कविता, के अरे मिटर कविता, दुनियाँभरको कविता आइरहेको छ हिजो आज है। फिक्सन कविता भनेको चाहिँ के हो भन्दा फिक्सनलाई पनि बुझौँ। फिक्सन भनेको आख्यान है। आख्यान के हो त भन्दा कल्पना मात्रै आख्यान हुँदैन। आख्यान कुनै पनि कल्पनाको आधार यथार्थ नै हुन्छ। मैले चराको कल्पना गर्छु भने संसारमा चरा छ र नै म कल्पना गर्न सक्दैछु होइन। म पानीको कल्पना गर्छु भने संसारमा पानी छ र नै पानीको कल्पना गर्न सक्दिनँ। कल्पनाको पनि कुनै न कुनै आधार हुन्छ, त्यो यथार्थमै गएर टुङ्गिन्छ। आख्यान पनि त्यही हो। यो फिक्सन कविता हो, तर यसको आधारलाई कोट्याउनु हो भने मुन्दुममा पुग्नुहुन्छ। त्यो मुन्दुम चाहिँ हो याङसेमा मुन्दुम। मेरो कानमा अझै पनि त्यो युट्युबको मुन्दुम आइरहेछ, मैले बेसी सुनेकोले गर्दा नि। यो कविताको लागि के भन्दैछ त्यो मुन्दुममा, मिल्छ कि मिल्दैन मुन्दुमकोसँग यो कुरा भन्ने कुरा मैले त्यो एकदम त्यसलाई तुलना गरेर हेर्दाखेरि, अब कविले सोझै लेख्दैन, लेख्नु पनि हुँदैन, अभिधा त कविता हुँदैन। यसको लागि प्रतीयमान हुनै पर्यो, व्यङ्ग्य हुनै पर्यो, रूपक हुनै पर्यो होइन, मेटाफोर हुनै पर्यो। र कविले यहाँ प्रयोग गरेका शब्दहरू, प्रयोग गरेका कुराहरू हाम्रो त्यो जुन याङसेमा मुन्दुममा मिल्छ कि मिल्दैन भनेर त्यसको मेटाफोर खोज्दै जाँदाखेरि सङ्केत पाइन्छ, सङ्केत पनि पाइन्छ। तर दुई चारवटा शब्दहरूले चाहिँ यसले अर्को शब्द प्रयोग गर्दा, यसको अल्टरनेटिभ अर्को शब्द भएको भए के हुन्थ्यो होला भन्ने चाहिँ मलाई लागिरहेको। त्यसै कारणले गर्दाखेरि
इको पोएट्री इज अ कनेक्सन। इको पोएट्री भनेको कनेक्सन हो, प्रकृति साहित्य अनि मानव बिचको कनेक्सन हो। र यो कनेक्सन गराउने सूत्र चाहिँ हाम्रो फोकलोर जसलाई भन्छौँ लोकमा भएका ती उपकरणहरू हुन्। र हाम्रा कविहरूले लोकलाई जति एक्सप्लोर गर्न सके उति नै प्रकृतिको नजिक जान सक्छ। र परिवेश भाषा संस्कृति एउटा बृहत संस्कृतिको एउटा अंश हो। र परिवेश कविता लेख्ने कविहरूले यसको संरचना पनि ध्यान दिनुपर्ने हुन्छ। र अर्को अन्तिम कुरा, अब मेरोमा 5 मिनट छ, म तपाईँलाई भनेर जान्छु। र कविता कुनै पनि विषयको, चाहे साइन्स होस् चाहे ह्युमन साइन्स होस्, जुनै पनि विषयमा त्यो भित्र एउटा स्पेस हुन्छ। अध्यात्मले पनि भन्छ हामीभित्रको चेतना अन्तस्करण जुन छ त्यो एउटा स्पेस हो। त्यो स्पेस फैलन पाउँछ, त्यो अवकाश फैलाउनु पाउँछ र नै हाम्रो विकास हुन्छ। कविताभित्र पनि त्यो स्पेस हुन्छ, कविताभित्र पनि त्यो स्पेस हुन्छ। त्यो स्पेस खाली ठाउँ जति बढ्दै गयो कविता पनि त्यति नै बढ्दै जान्छ, त्यसको व्यापकता पनि त्यति नै हुँदै जान्छ। र राजा पुण्यनीले यी कविताहरूमा त्यो स्पेस त्यो अवकाश खोज्ने चेष्टा गरेका छन् र कति ठाउँ पाएका पनि छन्। मैले यही कविता सङ्ग्रहको पछाडिपट्टि लेखेको पनि छु। र त्यसै कारणले गर्दा परिवेश साहित्य लेख्ने, परिवेश कविता लेख्ने कवि, सम्पूर्ण कविहरूलाई म यति कुरा भन्न चाहन्छु, विषयको तपाईँलाई राम्रो ज्ञान छ, प्रकृतिमा भइरहेका कुराको राम्रोसँग ज्ञान छ। तर मैले भने ज्ञान हुनु मात्रै, जान्नु मात्रै ठुलो कुरो होइन, कसरी जान्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो। अर्को कुरा, ती कुरालाई तपाईँ कसरी कवितामा परिणत गर्नुहुन्छ, कसरी कविता बनाउनुहुन्छ त्यो इम्पोर्टेन्ट हुन्छ। न्यू क्रिटिक्सहरूले त्यसै कारणले भनेका छन् कि वाट इज नट इम्पोर्टेन्ट इन पोएट्री, इन लिटरेचर, वाट इज नट इम्पोर्टेन्ट, के छ कवितामा, के छ इम्पोर्टेन्ट होइन, हाउ इज पोएट्री इज इम्पोर्टेन्ट, कविता कसरी छ त्यो इम्पोर्टेन्ट। त्यो कवितै भएन भने जसुकै होस् कुरा त। र म धेर बोल्न चाहन्न। र हाम्रो सम्पूर्ण प्रकृति, सम्पूर्ण ब्रह्माण्डमा भइरहेको उथुलपुथुल जुन छ त्यो भारतीय नेपाली कविताले पनि लेख्नुपर्ने थियो। र हामीसँग तङसिङ आइपुगेको छ। तङसिङ घरमा गएर पढ्नुहोस्, राम्ररी पढ्नुहोस्, छातीमा हात राखेर पढ्नुहोस्, यसले तपाईँलाई प्रकृति अनुभूत गराउँछ। र म यस असाधारण कृतिका लागि कवि राजा पुण्यनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। र मलाई यसबारे सामान्य कुरा राख्न दिनुभएकोमा म धेरै धेरै कृतज्ञ पनि छु। र मैले जाने कि सामान्य कुरा हुन् र लिमिटेड एउटा सर्टेन समयभित्र यी कुराहरू भन्नुपर्ने थियो। धेरै कुरा छुटेका छन् र छुटेका कुराहरू आउने दिनमा म अवश्य लेख्नेछु। यति भन्दै सबै समक्षमा म बिदा लिन चाहन्छु। धन्यवाद। इको लिटरेचरका ज्ञाता श्रद्धेय सर देवचन्द्र सुब्बाज्यूले